आदरणीय दर्शकबिन नमस्कार। यो टेलिभिजनको लागि शिक्षा र समृद्धिका लागि एजुकेसन टक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम सञ्चालक रामहरि सिल्वा। हामी यो बहसमा शिक्षा क्षेत्रका समसामयिक विषय, नेपालको शिक्षा नीति, यसको प्रभाव लगायत साङ्गोपाङ्गो विषयमा छलफल गर्नेछौँ। आज विशेष गरी हामी नेपाल सरकार मन्त्री परिषदले एसई का सन्दर्भमा गरेको निर्णय, त्यसले विद्यार्थी, अभिभावक, शिक्षक र स्कुल सञ्चालकहरूका बीचमा उत्पन्न अन्योलताका विषयमा हामी छलफल गर्नेछौँ। यो छलफलमा भाग लिनका लागि हामीसँग हुनुहुन्छ एनप्यासनका केन्द्रीय अध्यक्ष ऋतुराज सापकोटा र हिसानका केन्द्रीय वरिष्ठ उपाध्यक्ष युवराज शर्मा। सरहरूलाई कार्यक्रममा हार्दिक स्वागत। नमस्कार। म ऋतु सरबाटै कार्यक्रम सुरु गर्न चाहन्छु। सर, कोभिड-19 को महामारीको बिचमा नेपाल सरकार मन्त्री परिषदले एसई को परीक्षा नहुने र आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीलाई राष्ट्रिय परीक्षा बोर्डले ग्रेड सिट दिने भन्ने निर्णय गरेको सन्दर्भमा तपाईँको टिप्पणी के छ? यो परिस्थितिजन्य अवस्थाले सिर्जना गरेको यो विशेष निर्णय हो भन्छु म। र यद्यपि हामीले चाहिँ परीक्षाको मिति तोक्न भनेर पनि एक किसिमको हामीले दबाब दिइराखेका थियौँ, किनभने कुनै न कुनै किसिमले परीक्षाको मिति तोकिँदा थोरै सहज हुने अनुमान गरेर 1 महिना 2 महिना पछिको मिति तोकिँदाखेरि त्यसले चाहिँ विद्यार्थीहरूलाई कतै न कतै जोडेर राख्छ। मेरो परीक्षा आउँदैछ, यो मितिमा हुन्छ भनेर जोडेर राख्छ भनेर हामीले त्यो आग्रह गरेका हौँ। यद्यपि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले त्यतातिर सुनवाई गर्ने भन्दा पनि अब कता कताको प्रेसर दबाब छ त हामीलाई थाहा हुने कुरो भएन। तर के छ भने हठात रूपमा चाहिँ सीको परीक्षालाई नै रोक्ने, अब स्थगित मात्रै थियो भने अब यसलाई अलिक फरक मोडालिटीमा त्यसलाई प्रमाणीकरण गर्ने भन्ने किसिमले विषयहरू आए। र यद्यपि कार्यविधि बनेका छैनन्। कार्यविधि बनिसकेर यो निर्णय गरेको भए अलि अन्योलता कम हुन्थ्यो होला। पहिला निर्णय गर्ने अनि कार्यविधि बन्छ भन्ने आधारमा अलि अन्योलताको सिर्जना चाहिँ बढी नै भएको छ। र प्रवक्ताले के भन्नुभयो भने त्यो निर्णयलाई चाहिँ सम्प्रेषण गर्ने सन्दर्भमा अब विद्यालयका आन्तरिक मूल्याङ्कनका आधारमा भनेर बोलिदिनु भयो। अब विद्यालयका आन्तरिक मूल्याङ्कनका आधारमा मात्रै बोलिदिँदा साथ अब विद्यालयहरूलाई पर्ने दबावका कुराहरू पनि र विद्यालयले त्यसलाई कसरी चाहिँ अब अगाडि बढाउने भन्ने कुराहरूमा पनि स्पष्ट मार्गनिर्देश नभएको अवस्थामा अब हामीले सुनेका छौँ राष्ट्रिय परीक्षा बोर्डले केही कार्यविधि बनाउँदैछ। तर मलाई अलिकति यो यात्रा उल्टो भयो। कार्यविधि बनिसकेको भए त्यसै अनुसारको तयारी भएर निर्णय गर्न सजिलो हुन्थ्यो। पहिला निर्णय भयो, अब कार्यविधि बन्छ र निर्णयले स्पष्ट रूपमा के बोलिदियो भने आन्तरिक मूल्याङ्कनका आधारमा। आन्तरिक मूल्याङ्कनकै आधारमा हो भने त अब विद्यालयलाई, विद्यालय शिक्षकलाई नै चाहिँ त्यसको चाहिँ जिम्मेवारी दिन पर्यो सम्पूर्ण रूपमा। फेरि कार्यविधिले फरक किसिमले बोलिदियो भने फेरि त्यो दुईटाको बिचमा चाहिँ मेल नहुने भयो, अलिक बेमेल देखिने भयो। यतातिर परीक्षा बोर्डले बनाउँदै गरेको कार्यविधिले के भन्ने हो, त्यहाँ स्थानीय सरकारको पनि इन्भल्भमेन्टका कुराहरू आउलान् अथवा चाहिँ शिक्षाका विभिन्न युनिटहरूका इन्भल्भमेन्टका कुराहरू आउलान्। अनि फेरि आन्तरिक मूल्याङ्कनका आधार फेरि कता हराएर जान्छन्। त्यसले गर्दा थोरै कन्फ्युजन छ। यद्यपि यो कन्फ्युजनमा हामी यो साझा समस्यालाई साझा बहस छलफलबाट नै यसलाई सुझाउनुपर्छ। किनभने कुनै न कुनै किसिमले हाम्रो चासो भनेको कुनै पनि नाममा विद्यार्थीहरूलाई अन्याय हुन भएन। विद्यार्थीहरूलाई अन्याय नहुनका लागि हामीले के गर्न सक्छौँ, अधिकतम प्रयास हाम्रो हुनपर्छ भन्ने लाग्छ। युवराज सर, यो सरकारको निर्णयको बारेमा हिसानको टिप्पणी के छ? धन्यवाद रामहरि सर। अब विषय त्यो बेला जुन ढङ्गले महामारीको एउटा ठुलो प्रकोप र एउटा खालको चाहिँ त्रासमय वातावरण बन्यो र सबै शैक्षिक संस्थाहरू चाहिँ चैतको 5 गते बन्द गरेर अनि एसी 6 गतेदेखि 14 गतेसम्म चलाउने त्यो व्यवहारिक देखिया थिएन। त्यो बेला नि 5 गते नगएर कि 14 गतेसम्म सबै शैक्षिक संस्थाहरू सञ्चालन भएर बन्द हुनुपर्थ्यो। एउटै घरका सानो बच्चाहरू पढ्ने पनि, ठुलो एसी दिने पनि एउटै घरका बच्चाहरू बाहिरबाट आएर पढेका अभिभावकहरू पनि छन् यहाँ धेरै। अब त्यो 5 क्लास भएको बच्चालाई लिएर जाँदाखेरि 10 क्लासको बच्चाको भोलिपल्ट जाँच हुनेलाई पनि एउटा खालको चाहिँ के गर्ने, त्यो एउटा स्वाभाविक रूपमा अभिभावकहरूलाई दुविधा थियो नै। त्यो हुँदाखेरि अब 10 गतेसम्मै राखेर मूल विषयहरूमा एसी लिएर त्यो निर्णय गरिदिए पनि हुन्थ्यो। त्यो बारेमा
चैतको भनौँ न फागुनको 20-22 गते राष्ट्रिय परीक्षा बोर्डले एउटा परामर्श गरेको रहेछ। मूल विषयहरू लिएर अलि अगाडि नै राखेर चलाउने कि भन्ने पनि भएको छ। पछि गएर त्यो निर्णयमा पुगेन। त्यो निर्णय अलिक छिटो गरिदिन सक्यो भए 10 गतेसम्म एसी पनि सकिन्थ्यो, मूल विषय 4वटा 5वटा 6वटासम्म, र अरू बच्चाहरू पनि लगभग सबै विद्यालयका विद्यार्थीले जाँच दिएर पाउँथे। 1 देखि 9 का विद्यार्थीहरूले पनि राम्रोसँगले जाँच दिएर जान पाएनन्। विद्यालयलाई पनि आफ्नो खालको समस्या भयो। हतारमा जाँच लिँदाखेरि शुल्क उठाउन सकेन विद्यालयले, त्यसको समस्या अहिलेसम्म भइरहेको छ। र केही दिनपछि अलिक खुकुलो हुन्छ कि भन्ने स्थिति थियो। त्यो बेला 5-7 लाख मात्रै सङ्क्रमित थिए संसारभरि। अब आज 80 लाखको हाराहारी पुग्न लागिसक्यो भनेपछि यो स्थिति अकल्पनीय पनि हो। र अहिले आएर अब फेरि जाँच लिन सक्ने स्थिति बन्ला भोलि अलिकति लामो समय कुर्दाखेरि। तर अब 15-16 वर्ष उमेर समूहका विद्यार्थीहरू करिब 4,82,000 को सङ्ख्यामा विद्यार्थीहरू छन्। ती विद्यार्थीहरूको मानसिकता अब यो 3 महिनामा बिग्रिसकेको छ। अब अझै लामो गर्नुभन्दा आन्तरिक मूल्याङ्कन नै यो वर्षको उत्तम बाटो जुन आएको छ। करिब 40वटा मुलुकले आन्तरिक मूल्याङ्कनबाटै पास गराएका पनि छन्। अहिले बाहिरको हेर्दाखेरि पनि करिब 145वटा मुलुकहरूको यो एसीको परीक्षा हेर्दाखेरि गर्दा यो बाहिरको प्र्याक्टिसलाई अपनाएको छ। ढिलै भए पनि एउटा गति दियो र विद्यार्थी अभिभावक विद्यालयहरूमा एक हिसाबले यो त्रासबाट, यो एसीको परीक्षाको त्रासबाट केही रूपमा नि त्राण पाएको छ। त्यसले गर्दा यो अब ढिलै भए पनि राम्रो निर्णय भयो भन्ने नि रूपमा लिनुपर्छ। अब सर यो बल चाहिँ अब शिक्षालयहरूको कोर्टमा आयो, त्यसरी बुझ्न सकिन्छ? अब पक्कै पनि यो एउटा चाहिँ वास्तवमा विद्यालय कलेजहरू र शिक्षक भनौँ न, अहिले यो एसीकै कुरा गर्दाखेरि विद्यालय र शिक्षकको जिम्मेवारी निकै ठुलो महत्त्वपूर्ण जिम्मेवारी र ठुलो एउटा अग्नि परीक्षाको रूपमा यो अबको आन्तरिक मूल्याङ्कन देखिएको छ। अब हिजो पनि अब हामीले चाहिँ विद्यालयहरूलाई नै दिनुपर्छ कक्षा 10 को कक्षा 12 सम्म भनियो र ग्रेडिङ प्रणाली त्यसरी ल्याइयो। आन्तरिक मूल्याङ्कनलाई नै बढी त्यसलाई चाहिँ आधार बनाउने हिसाबले आन्तरिक मूल्याङ्कन खासै प्रभावकारी भएको थिएन। अङ्कमा आएको मार्क्सलाई त्यसलाई लेटरमा लगिएको थियो, 60लाई B+ बनाइएको थियो अथवा B बनाइएको थियो। त्योभन्दा अहिले आएर चाहिँ अब आफै मार्क्स दिएर योभन्दा अगाडिको आन्तरिक परीक्षाको आधारमा उसको हाजिरी अवस्थामा अथवा उसका अरू गतिविधि इसी एक्टिभिटिजहरूलाई जोडेर केही अब अहिलेको एउटा मापदण्ड बन्ला। त्यो मार्क्स राखेर त्यसलाई नतिजाको रूपमा चाहिँ जिल्ला शिक्षा इकाइमा पठाउनु चाहिँ यो एउटा चुनौती छ। यो ठुलो चुनौती छ र यो चुनौतीले कम्तीमा अब 10 क्लास पनि यो खारेज गर्नुपर्छ भन्ने कुरो जुन शिक्षा संसदीय समितिमा नि आइरहेको छ, उहाँहरूलाई पनि एउटा स्टडी हुन्छ। यो स्टडीको रूपमा रिसर्चको रूपमा आउनेछ। सबैलाई A र A+ दिने स्थिति भयो भने चाहिँ यो दुर्घटना हुन्छ। त्यसले गर्दाखेरि फेरि हामी ग्रेडिङ प्रणालीलाई क्वेसन गर्नुपर्ने हुन्छ र फेरि यो एसीको आवश्यकता अझै 10 वर्ष हामीले सोच्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा यो एउटा कठिन समयमा अब हाम्रो असाढ महिनाको मूल्याङ्कन अगाडि बढ्दैछ। ऋतु सर, अब यो चाहिँ तपाईँहरू चाहिँ यो निजी शैक्षिक संस्थाहरूको छात्र सङ्गठन भएको र मेजर स्टेक होल्डर पनि भएको हिसाबले सरकारले जे जति चाहिँ निर्णयहरू घोषणाहरू गर्छ, चाहे त्यो हिजो ग्रेडिङको बेला होस् चाहे यो एसीको चाहिँ परीक्षा नलिने सन्दर्भमा होस्, यो तपाईँहरूसँग छलफल नहुनुको कारण के? तपाईँहरूलाई नजरअन्दाज गरिएको हो, तपाईँहरू चाहिँ छलफल नभएको हो कि के हो? यो बारेमा तपाईँको के धारणा छ? छलफल कम हुन्छन्। त्यसमा हाम्रो अब गुनासो भन्दा पनि छलफल किन गर्नु भएन भनेर हामी आश्चर्यचकित चाहिँ हुन्छौँ। किनभने डे टु डे विद्यालय शिक्षामा इन्भल्भ भएर पढाउने हामी फिल्डमा त हामी छौँ नि त फिल्ड वर्करलाई नै बाहिर राखेर चाहिँ अब हामी कस्तो किसिमको निर्णय गर्छौँ। त्यसै कारण पनि रामरीजी अहिलेसम्म सरकारले गरेका शिक्षा सम्बन्धी नीतिहरू नियमहरू राम्ररी कार्यान्वयन हुन नसकेको पनि त्यसका पछाडिको मूलभूत कारण त्यही नै हो। किनभने कुनै नीति पास गर्दै गर्दा अथवा कुनै नीतिलाई कार्यान्वयनको तहमा लैजाँदै गर्दा सरकारवालाहरूको चाहिँ राम्ररी सम्बोधन हुन सकेन भने चाहिँ त्यो कार्यान्वयनको तहमा पुग्दा त्यो कता कता हराउने हुन्छ। यसर्थ पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र मातहतका निकायहरूले अब कुनै कुरा आउन लाग्यो भने अब हामी यसो गर्दैछौँ, तपाईँहरूको राय के छ भनेर सोधिदिने अथवा त्यसमा हाम्रो सरकार राखिदिने कुराले सरकारले बनाउन लागेको नीति अथवा हाम्रो मन्त्रालयले बनाउन लागेको नीतिलाई बल्नै पुग्छ। तर त्यो कता कता रुमलिएको छ। हुनसक्ला हाम्रो इन्भल्भमेन्ट हुँदै गर्दाखेरि चाहिँ त्यसले अनावश्यक दबाबको चाहिँ उहाँहरूले महसुस गर्नुहुने हो कि? यद्यपि हामी दबाब दिने त होइन, हामी त सहकार्य गर्ने हो। सरकार स्टेटको बाहिर गएर त हामी त केही बोल्न सक्दैनौँ। सरकारले हाम्रो मातहतको तालुकवाला
मन्त्रालयले केही कुरा गरिसकेपछि हाम्रो पनि धर्म हुन्छ त्यो कुरालाई सहजीकरण गर्ने, सहकार्य गरेर जाने। तर सहकार्य कहिलेसम्म सम्भव हुन्छ भने त्यसले चाहिँ हानि नपुर्याउने अथवा क्षति नपुर्याउनेसम्म चाहिँ हामी सहकार्य गर्न सक्छौँ अथवा कुनै नीति र निर्देशलाई पालन गर्न सक्छौँ। त्यसर्थ पनि हामीले चाहिँ बढीभन्दा बढी चाहिँ यस्ता संवादहरू बढी हुन्। त संवाद चाहिँ हुन्छ त कस्तो भने जुन विषय अलिकति क्रुसियल छ, जुन विषयमा चाहिँ वास्तवमा संवेदनशीलताको खाँचो छ, त्यहाँ चाहिँ संवाद अलिक कम भएको अथवा त्यहाँ चाहिँ सुझाव अलिक कम लिने गरिएको। तर अरू अन्य विषयहरू हुन्छन् नि, ट्राफिकको व्यवस्थापनका कुराहरू, अन्य अब योग दिवस आउँदैछ, योग दिवसका कुराहरू, यस्तो कुराहरूमा चाहिँ फेरि यसो समन्वय गरिराखे जस्तो हामीलाई लाग्छ। तर अब ठ्याक्कै भर्चुअल क्लासको चाहिँ निर्देशिका बनाउने कुरो अथवा विद्यालय चाहिँ पुनः सञ्चालनका कुराहरू त ठ्याक्कै हामीसँग जोडिएका हो नि त। 1/3 विद्यालय शिक्षामा भएको अहिले बालबालिकाहरू भएको स्थितिमा विद्यालय पुनः सञ्चालन निर्देशिका बन्दै गर्दा त हामीले पनि त केही कुरा राख्थ्यौँ, त्यहाँ हाम्रा कुराहरू पनि केही सम्बोधन हुन पर्थ्यो होला। त्यसले गर्दा थोरै अब हामीमा कार्यशैलीमा थोरै केही नमिलेको छ, यसलाई हटाउँदै जानुपर्छ। यद्यपि उहाँहरूले यो ड्यु इन्टेन्सन गर्नुभयो त्यो पनि मैले दाबी गरिराखेको छैन, कतै कतै हरायौँ, उहाँहरू पनि दबाबमा पर्नुभयो होला, उहाँले गर्नुभयो। तर अब हामीले बनाउँदै गरेको नीति अनि हामीले कार्यान्वयनको तहमा लैजाँदै गरेका विषयवस्तुलाई चाहिँ आपसी सहकार्य गरेर नै पहिले टुङ्गो लगायौँ भने पछि अनावश्यक विवाद गर्ने कुरा आउँदैन र हामी एक भएर जान पनि सक्ने स्थिति बन्छ। एकदम ऋतु सर, मैले यसैमा अर्को कुरा के जोड्न खोजेँ भने यो केही शिक्षाविद भन्नेहरू र सरकारको पनि नियत चाहिँ के देखियो भने अब यो एसई चाहिँ सधैँको लागि विस्थापित गर्ने भन्ने कुरा पनि आछ। यसमा तपाईँको सङ्गठनको धारणा चाहिँ के छ? हामी स्पष्ट रूपमा के भन्छौँ भने जहिलेसम्म प्रत्येक विद्यालयमा 10 कक्षाबाट 11-12 हुन सक्ने आधार तयार हुँदैन। आज हामीले यसो पहिलाको इतिहास हेरौँ न, 2046 सालदेखि नै हामीले 12 कक्षासम्म चाहिँ माध्यमिक शिक्षालाई लैजाने भन्ने सोच त बनाएकै हो त। तर त्यो चाहिँ 2073 सालमा आएर बल्ल त्यसले चाहिँ अलिकति अगाडि बढ्ने मौका पायो। 2046 सालमा सुरु गरेको हाम्रो त्यो मुभमेन्टले अथवा सरकारले जुन सोच ल्यायो त्यो सोचलाई चाहिँ कार्यान्वयनको तहमा पुर्याउने भनेर 2073 सालमा बल्ल एउटा कानुनी भित्र ल्याइयो, कानुनी संरचनाभित्र त्यसलाई ल्याइयो। तर पनि अहिले देशभरि 29,000 र हाम्रो सहित गर्दाखेरि करिब 35,000 विद्यालय शिक्षामा इन्भल्भ भएका संस्थाहरू छौँ हामी, सरकारी र निजी गरेर। अब यसमा हामी कतिले चाहिँ 11-12 पढाउन सकेका छौँ त? 11 र 12 पढाउन नसक्ने स्थितिमा त यो नै त्यो विद्यालयहरूको लागि त यो नै टर्निङ पोइन्ट हो नि त। यहाँबाट चाहिँ बाहिर पठाउनु पर्ने भएपछि त्यो मात्र विद्यालयको मात्रै ग्रेडिङले अथवा विद्यालयकै मात्रै प्रमाणीकरणले अलि नपुग्ने हो कि? किनभने ती विद्यार्थीहरू त बाहिर जानुपर्ने हुन्छ। बाहिर जानुपर्ने हुँदाखेरि बाहिरी मूल्याङ्कनका आँखामा, दृष्टिमा हाम्रो मूल्याङ्कनलाई कसरी हेरिने भन्ने कारणले पनि अझै पनि केही वर्ष, अझै लामो समयसम्म प्रमाणीकरण हुने किसिमले एउटा स्तरीय परीक्षा अथवा परीक्षाको स्तरीकरणको आवश्यकता भन्ने हामीले महसुस गर्छौँ। र त्यसदेखि बाहेक अहिले पनि लोकसेवामा कक्षा 10 कै रिजल्टका आधारमा गरिने अथवा कक्षा 10 को उपलब्धिका आधारमा गरिने केही परीक्षाहरू छन्, त्यसलाई टेकेर गरिने केही चाहिँ पदहरू चाहिँ त्यहाँ सिर्जना भएको छ अहिले पनि लोकसेवामा। त्यसै गरी कतिपय बाहिर पढ्न जानुहुन्छ हाम्रा विद्यार्थीहरू 10 कक्षापछि। त यी सबै कुराहरूको लागि एउटा चाहिँ राज्य प्रमाणित एउटा सर्टिफिकेट चाहिन्छ कि भन्ने चाहिँ लाग्छ, एउटा विद्यालयले मात्रै दिने भन्दा पनि। र त्यसदेखि बाहेक अर्को राम्ररी के छ भने अरू देशमा पनि यो 10 कक्षा 12 कक्षा चलेको जस्तै CBSE बोर्डले पनि 2013 सालमा हटायो यसलाई, 10 क्लासको बोर्डलाई, 10th बोर्डलाई उसले हटायो। 12 यद्यपि 2010 देखि उहाँहरूले चाहिँ यसलाई अप्सनल रूपमा जो बोर्डको परीक्षा लिन चाहने बोर्डको लिने, जसले चाहिँ आफै आन्तरिक रूपमा आन्तरिक गर्ने भनेर त्यसलाई चाहिँ अप्सनल रूपमा छोडिदिएको अवस्था थियो। 2013 सालदेखि उहाँहरूले बन्द गर्नुभयो। तर 2013 सालदेखि बन्द गरेको त्यो परीक्षा 2018 सालमा गएर पुनः सुरु गर्नुभयो। किनभने त्यसमा रियलाइजेसन के भयो भने 10 कक्षाको एउटा राष्ट्रिय स्तरको अथवा एउटा चाहिँ प्रमाणित हुने किसिमको परीक्षा नगर्दाखेरि 12 को चाहिँ सिकाइ उपलब्धिमा त्यसले ह्रास ल्याएको छ। किनभने यो चाहिँ मानवीय साइकोलोजी हो कि अझै हाम्रो बाल मनोविज्ञानमा तपाईँ हेर्नुहोस्, कक्षा 7 बाट कक्षा 8 जान साथ अहिले पनि हाम्रो बालबालिकाले के भन्छ, ओहो यो वर्ष त मेरो BLE भन्नुहुन्छ क्या, 8 कक्षाको मेरो परीक्षा छ। त आफ्नो इन्टरनल इक्जाम दिने भन्दा त्यो BLE इक्जामलाई चाहिँ बढी चाहिँ सिरियसनेस भएको अथवा त्योलाई चाहिँ अलिक बढी महत्त्व, यद्यपि त्यो महत्त्व ठिक हो होइन, त्यसलाई चाहिँ सैद्धान्तिक रूपमा हामी फेरि अलगै छलफल गर्न सकौँला। एउटा विद्यार्थीले कुनै पनि मूल्याङ्कन प्रक्रियालाई उत्तिकै महत्त्व दिनुपर्छ भन्ने कुरा सैद्धान्तिक रूपमा त हामी भनौँला।
तर व्यावहारिक रूपमा के हुन्छ भने बिएलई परीक्षालाई विद्यार्थीहरूले महत्त्व दिने गरेको अथवा अलिकति सिरियस हुने गरेको, कक्षा 10 को परीक्षालाई यो त मेरो बोर्ड इक्जाम हो, यसमा मैले राम्रो ग्रेड ल्याउनुपर्छ भनेर बढी सिरियस हुने गरे र त्यो सिरियसनेसले त उपलब्धि बढाएकै छ त। कन्क्लुजन चाहिँ एसई अहिले फेज आउट गरिहाल्नु हुँदैन, एसई फेज आउट गर्न हुँदैन। कुनै न कुनै रूपमा यसलाई सञ्चालन कसले गर्ने त्यो पछि छलफल गरौँला, तर यसलाई राख्नु नै पर्छ। धन्यवाद युवराज सर। अब विशेष गरी हिसाबले अब +2 को त फाइनल संस्था हो र युनिभर्सिटी एजुकेसन पनि डिल गरेको हिसाबले अब यो चाहिँ एसईको चाहिँ जाँच नहुने सँगसँगै अब 11-12 को बारेमा पनि केही बोलिएको छैन, युनिभर्सिटीका कुराहरूमा पनि खासै केही बोलिएको छैन, यसमा चाहिँ सरको धारणा के छ? अब एसई यो वर्षको त निर्णय भइसक्यो। अब हाम्रो हिसानको यसमा पनि धारणा छ, म यसमा नि अलिकति विषय राखौँ, किनभने अब 1 देखि 12 विद्यालय शिक्षामा गयो। संविधानले नै विद्यालय शिक्षा भनेर राष्ट्रिय परीक्षा बोर्ड गठन भयो। उच्च माध्यमिक शिक्षा परिषदका कार्यक्रमहरू, पहिला टियुका पिसिएलका प्रोग्राम सबै अब 1-12 को अवधारणा गयो। अब 1-12 मा पनि 7वटा किसिमका विद्यालयहरू छन्। 1 देखि 3 कक्षासम्मका विद्यालय छन्, 1-5 का छन्, 1-8 का छन्, 1-10, 1-12 छन्, कोही 4-12 का छन्। अब यी विभिन्न खालको चाहिँ स्ट्रक्चरमा छ, 11-12 का पनि छन्। त्यसले गर्दाखेरि अब यो 10 कक्षा चाहिँ एउटा टर्निङ पोइन्ट हो, ऋतु सरले अहिले भनेको विषय नै हो। त्यसबाट धेरै विद्यार्थीहरू उच्च शिक्षामा जानलाई आफ्नो एउटा चाहिँ बेसिक क्वालिफिकेसन तयार गर्ने हो त्यो लेभलमा। त्यसपछि 11 मा जाने हो अथवा चाहिँ विदेशी बोर्डहरूका चाहिँ कार्यक्रममा जाने हो, सिटिभिटीका कार्यक्रमहरू छन्, त्यहाँ जानलाई उसलाई एउटा चाहिँ पाथवे बन्ने चाहिँ एसईको हो र त्यसलाई हामीले खारेज गर्नु हुँदैन भन्ने एउटा हामी स्पष्ट धारणा राख्छौँ। र यो चाहिँ संविधानले नै अब प्रादेशिक बोर्डले कक्षा 10 को परीक्षा सञ्चालन गर्ने भन्ने कुरो स्पष्ट चाहिँ संविधानमै छ। अब यसैपालि पनि संविधानमा प्रादेशिक बोर्ड गठन गर्ने विषय पनि आएको थियो र प्रदेशले नै जाँच चलाउँछु भन्ने कुरा पनि आएको थियो। यो बिचमा मन्त्रीज्यूले सबै प्रदेशका चाहिँ विकास मन्त्रीज्यूहरूसँग छलफल गर्नुभयो 2 महिना अगाडि के गर्ने भन्दाखेरि। भनेपछि प्रदेश पनि तयार छ र 1 देखि 8 लाई स्थानीय तहले, गाउँपालिका नगरपालिकाहरूले चलाउने यो एउटा खाका बनिसकेको छ र शिक्षा नीति पनि बनिसकेको छ, शिक्षा ऐन पनि अगाडि बढिसकेको छ विद्यालय शिक्षा। त्यसले गर्दा यसमा धेरै कन्फ्युजन हुनुपर्ने कुरा छैन। अब अहिले एउटा चाहिँ केही त्रास देखाएर धेरै दीर्घकालीन असर पर्ने कुराहरू 10 कक्षा नै खारेज गर्ने भन्ने कुराहरू छ, त्यो गहिरोसँगले अध्ययन नपुगेको छ। मैले अघि जुन कुरा राखेँ, यसपालिको एसईको मूल्याङ्कन हेरौँ, त्यो ऐनामा हामीले अनुहार हेरे जस्तै छर्लङ्ग हुन्छ र त्यसले पक्कै पनि साँच्चै नै हाम्रो विद्यालयहरू कुन तहमा छ, पठन पाठन कस्तो छ, त्यहाँको आन्तरिक मूल्याङ्कन कस्तो छ र हामीले कहाँ लाँदैछौँ अबको विद्यार्थीलाई भनेर यसरी हामीले 1 देखि 12 को जाँच, अन्तिममा 12 को जाँच लिएर अनि उच्च शिक्षामा धकेल्ने हो भने त्यहाँ दुर्घटना हुन्छ। एउटा सेमी फाइनल चाहिँ हुनुपर्छ फाइनल खेल्नुभन्दा अगाडि, होइन? भनेपछि क्लास 10 चाहिँ सेमी फाइनल हो। त्यसपछि ऊ फाइनलमा गइसकेपछि त्यहाँबाट अनि अर्को तहमा ऊ जान सक्छ, होइन? उसको अर्को लेभलमा जान्छ। भनेपछि यो एउटा रह्यो। अहिले अब एसईको विषय अब आन्तरिक मूल्याङ्कनमा जान्छ। त्यो आन्तरिक मूल्याङ्कनको कसरी बन्छ राष्ट्रिय परीक्षा बोर्डले तयार गर्दै होला। त्यसमा कम्तीमा गत सालको नतिजा पनि त्यहाँ रिफ्लेक्सन चाहिँ हुनुपर्छ भन्ने लाग्छ मेरो व्यक्तिगत बुझाइमा। अहिलेको नतिजालाई सबैलाई ए र ए प्लस दिने अभिभावकको दबाब होला, अरू खालका विभिन्न खालको चाहिँ दबाब हुनसक्छ नतिजामा। त्यो भयो भने हाम्रो शिक्षा प्रणाली चाहिँ ध्वस्त हुन्छ। यही किसिमको फेरि उच्च शिक्षामा माथि ग्रेडिङ सिस्टममा सेमिस्टर सिस्टममा पनि हुन थाल्छ। त्यसले गर्दा यसले हामीले यो अहिलेको हामीले जुन खालको एउटा अलिकति विश्वविद्यालयले सेमिस्टर सिस्टमलाई व्यवस्थित गरेर लगेको छ, पहिला सेमिस्टर प्रणाली खारेज भएको कारण पनि त्यही नै हो। त्यो बेलाको विषयलाई हामी सोचौँ न, अहिले एसीमा पनि त्यो हुनसक्छ। त्यसले गर्दा मापदण्डमा गत साल सक्दा 3 वर्षको नभए गत सालको नतिजालाई पनि हामीले एउटा मापदण्डको कडीको रूपमा एउटा प्यारामिटर चाहिँ लिनुपर्छ। गत साल त्यो विद्यालयमा 100 जनाले एसई दिएका र उत्तीर्ण भएका थिए भने कुन ग्रेडिङमा कुन रेसियोमा कतिले ए प्लस ल्याएका छन्, कति फेल छन्, कति डी र डी प्लसमा छन्, कम्तीमा एउटा आँकडा चाहिँ आउनुपर्छ। यद्यपि यत्रो महामारीको बेला छ, विद्यार्थीलाई कम्तीमा पास गराउने र उच्च शिक्षामा जाने स्थिति चाहिँ एउटा मानवीय चाहिँ अवस्था पनि बन्न सक्छ। डी नै दिएर डी प्लस दिएर उसलाई उच्च शिक्षाबाटै रोक्नु सकिने स्थिति नहोला। सबैलाई पास गर्ने भन्ने ग्रेडिङ प्रणालीको केही रूपमा त्यहाँ चाहिँ सापटी लिनुपर्ने हुनसक्छ। अब उच्च शिक्षामा जहाँसम्म छ अहिले अब 11 र 12 को बारेमा चाँडै नै निर्णय हुन्छ भन्ने विषय उठिरहेछ।
अब हामीले अहिले सरसर्ती हेर्दाखेरि जुन 3 चरणमा लकडाउनको अहिले हामीले विश्लेषण गर्दा अब यो 21 दिन पहिलो चरण भयो, त्यसपछि 15 दिन, अनि अर्को 15 दिन गर्दाखेरि श्रावणको 21 गतेपछि परीक्षालाई मात्रै विद्यालय कलेज खोल्ने भन्ने आएको छ। भनेपछि श्रावणको तेस्रो हप्ता अथवा भदौ पहिलो हप्तासम्म कक्षा 11 र 12 र उच्च शिक्षाका जाँचहरू हुने एउटा खालको चाहिँ तयारी मन्त्रालयले गरेको भन्ने बुझिन्छ, उच्च स्तरीय अहिलेको समितिले गरेको बुझिन्छ। त्यतिसम्म हुँदा पनि शैक्षिक क्यालेन्डरलाई मेन्टेन गर्न सकिने बाटो रहन्छ। अहिलेको अवस्था 5000 चान्चुन पुगेको छ। अब यो धेरै ठुलो सङ्ख्यामा बढेन र PCR टेस्टहरूको सङ्ख्या बढ्यो र अनि कम्तीमा नियन्त्रण भयो अहिलेको चाहिँ सङ्क्रमण भने हामी भदौ पहिलो दोस्रो हप्तासम्म यो कक्षा 11 12 र अरू सेमिस्टरका सबै जाँचहरू रोकिएका छन्। विश्वविद्यालयका सेमिस्टरका जाँच हुँदाहुँदै रोकिएका छन्, एक हप्ता पछि हुने खालका जाँचहरू पनि रोकिएका छन्। त्यहाँ अर्को समस्या छ जुन कुरा अहिले उठान भएकै छैन, त्यो पनि शिक्षा मन्त्रालयकै मातहतका चाहिँ विश्वविद्यालयका कार्यक्रमहरू हुन्। त्यसले गर्दा ती विषयमा पनि अब चाँडै नै मन्त्रालयले बोल्नु जरुरी छ। विश्वविद्यालयले एउटा तालिका निकाल्नलाई आँट गर्नुपर्छ। श्रावण तेस्रो हप्तापछि जाँच हुन्छ भन्ने कुरा त अहिलेको यो 3 चरणको लकडाउनको मोडालिटीबाट पनि देखिएको छ। अब खोल्नुपर्छ अनि त्यही किसिमले वातावरण बनाउँदै जानुपर्छ। बाहिर पनि जाँच भइरहेका छन् हाम्रो छिमेकी मुलुक भारतमै पनि र अन्य ठाउँमा पनि। त्यसले गर्दाखेरि हायर एजुकेसनमा इन्टरनल एसेसमेन्ट अरू एक्सटर्नलदेखि लिएर धेरै मोडालिटी छन्। कुनै न कुनै हिसाबले जाँच लिन सकिने चाहिँ त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयले केही न केही गृह कार्य गरिरहेछन्। त्यो जाँच हुने अवस्था र दसैँ अगाडि सबै जाँच सकियो भने आउने शैक्षिक सत्र अलिक ढिलै भए पनि मङ्सिरदेखि सञ्चालन गर्न सक्यौँ भने हामी एउटा शैक्षिक हाम्रो चाहिँ निरन्तरता र यो क्यालेन्डर चाहिँ मेन्टेन हुन्छ भन्ने लाग्छ। ऋतु सर, यो पहिला लेटर ग्रेडिङमा पनि अब यो गर्दाखेरि क्वालिटी अलिकति खस्क्यो विद्यार्थीको र अहिले स्वतः पास हुँदाखेरि र सबै विद्यार्थीले अब प्लस 2 पढ्न पाउने हुँदाखेरि यसले दूरगामी रूपमा चाहिँ गुणस्तरमा कतिको असर पार्छ? लेटर ग्रेडिङलाई चाहिँ इन्ट्रोड्युस गर्दै गर्दा नेपालमा ल्याउँदै गर्दा त्यति बेला के भन्यो भने यो चाहिँ अलिकति तयारी पुगेन, हतारमा ल्याइयो भन्ने किसिमले सम्प्रेषण भयो। हामीले पनि बुझेको कुरा त्यही थियो र हतारमा त्यस वर्ष ल्याइयो होला, त्यसपछि त हामीसँग समय थियो। तर लेटर ग्रेडिङको त्यस्तो मूल संरचना र लेटर ग्रेडिङको अन्तर्य, त्यो लेटर ग्रेडिङका पछाडि अथवा त्यसले डिमान्ड गर्ने कुराहरूको सम्बोधन गर्ने अहिलेसम्म पनि लेटर ग्रेडिङ सुरु भएको 4 वर्ष भइसक्यो, तर अहिलेसम्म पनि केही तात्विक भिन्नता आएको छैन। खालि सामान्य त्यो 80 गर्ने कि 85 गर्ने कि त्यो 75 गर्ने कुरादेखि बाहेक तात्विक कुरा आएका छैनन्। लेटर ग्रेडिङले सदैव डिमान्ड गर्ने भनेको ओभरअल वर्षभरि हुने जुन यो कन्टिन्युड एसेसमेन्ट सिस्टम छ त्यसका कुराहरूलाई सम्बोधन गर्नुपर्छ। लेटर ग्रेडिङले चाहिँ वर्षभरि बालबालिकाले कस्तो पर्फर्मेन्स गरिरहनु भएको हुन्छ त्यो कुराहरू चाहिँ त्यहाँ कहीँ न कहीँ एड्रेस हुनुपर्छ। त्यसकारण हामीले हाम्रा सुझावको रूपमा के गर्यौँ भने 50% चाहिँ कम्तीमा 50% वेट त्यसको टोटल जति हुने हो त्यसको 50% चाहिँ हाम्रो आन्तरिक मूल्याङ्कन, त्यो पनि वर्षभरिको, त्यो कुनै एउटा परीक्षामा आधारित भएर होइन। 50% चाहिँ त्यो वर्षभरि लिइने परीक्षालाई आधार गर्नु अथवा त्यसमा परियोजनात्मक कार्य होलान्, त्यसमा प्रयोगात्मक विषयहरू होलान्, ती सबैलाई 50 गरौँ र आधा 50% चाहिँ बोर्डले लिने परीक्षालाई गरेर त्यो दुईटालाई समायोजन गरियो भने वर्षभरिको परीक्षालाई पनि महत्त्व दिने कुरा पनि बढ्छ। हाम्रो इन्ट्रेस्ट, हामी सबैको सामूहिक इन्ट्रेस्ट भनेको त के हो भने सिकाइ उपलब्धि हुन पर्यो। यही गुणस्तरको बारेमा चाहिँ तपाईँ के भनाइ हुन्छ र विशेष गरी अब 11मा चाहिँ सबै पास हुने भएपछि त अब प्लस 2 त धेरै भरिने भए, सामुदायिकदेखि लिएर निजी कलेजहरू सबैको भाग पुग्ने भयो। के छ यसमा चाहिँ सरकार? अब 4,82,219 विद्यार्थी एससी दिँदै थिए। अब अहिले रिजल्ट आउने पर्खाइमा छन्, पास भइसकेका छन्, पास भएको छन्, तर कसले कति ग्रेड पाउने हो त्यो आएको छैन। ऋतु सरसँग म सहमत छु, किनभने एससीको जाँच माघ फागुनमा भएको थियो। अब त्यसको आधारमा विद्यार्थीले तयारी गरेको हुन्छ र त्यो तयारी 2 महिनामा उनीहरूले धेरै नै प्रगति गरेका हुन्छन्। कम्तीमा एउटा दुईटा ग्रेड बढी नै उनीहरूले पाएको हुन्छन्। बी ल्याउनेले एसम्म गइसकेका हुन्छ, ए ल्याउनेले ए+ जान्छ नै। त्यसले गर्दाखेरि त्यो एउटा आधार छ। र अर्को चाहिँ हामी प्राइभेटमा चल्ने स्कुलहरूकोमा चाहिँ सेन्टअप अलिक कडा नै गरिन्छ, भित्रकै करिकुलमलाई नै बढी चाहिँ फोकस गरिन्छ, जुन एसीको करिकुलम सजिलो छ र एसीको करिकुलममा जाँदा विद्यार्थीहरूले चाहिँ सहजै अलिक बढी नम्बर ल्याउँछन् र इजी पनि हुन्छ उनीहरूलाई पढ्नलाई। सेन्टअप पछि शिक्षकहरूले एसीको तयारी गराउँछन् छुट्टै नै, त्यसले गर्दा विद्यार्थीले मार्क्स धेरै नै ल्याउने
सम्भावना हुन्छ र बढ्छ। त्यो चिजलाई पनि हामीले सोच्नुपर्छ, किनभने 2 महिना अगाडिको एसी जाँचको मितिभन्दा 2 महिना अगाडिको मूल्याङ्कनलाई चैत 6 गतेसँग जोड्दाखेरि चाहिँ विद्यार्थीलाई अन्याय हुन्छ। त्यसलाई अब आन्तरिक मूल्याङ्कन जुन भनियो नि, उसको चाहिँ हाजिरी अनि उसको अरू चाहिँ क्षमताहरू, उसका अरू खालका चाहिँ इसी एक्टिभिटिजहरू, विभिन्न खालको नेतृत्वदेखि लिएर अरू खालका उसका क्षमताहरूलाई जोडेर त्यो मार्किङ गर्नुपर्छ। सायद अहिले जुन मूल्याङ्कनको एउटा निकाल्दैछन् त्यसमा वेटेज चाहिँ त्यसरी आउँछ। एसी सेन्टअपको एउटा इन्टर्नल मार्क्सको अरू विभिन्न क्याटेगोरीमा हामीले सेमिस्टर सिस्टममा नि गर्छौँ, एटेन्डेन्सलाई गर्छौँ, प्रेजेन्टेसनलाई दिन्छौँ, त्यसपछि उसको अरू फिल्ड वर्कलाई दिन्छौँ, अनि हाम्रो मार्क्सलाई जोडेर त्यो पुर्याएर हामी युनिभर्सिटीमा सेमिस्टर प्रणाली चलाएको छौँ। अहिले राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चाहिँ मूल्याङ्कन पद्धतिको एक्सपर्ट पनि हुनुहुन्छ, पक्कै पनि त्यो चिज रिफ्लेक्ट हुन्छ नै। सिधै त्यो मार्क्सलाई ल्याउने हो भने त योभन्दा मजाक त केही पनि हुँदैन फेरि। त्यसले गर्दाखेरि त्यसमा केही न केही आउँछ नै। मैले अघि पनि भने एउटा रिफ्लेक्सन अघिल्लो वर्षलाई पनि हेर्नुपर्छ। कम्तीमा जिल्ला शिक्षा इकाइका प्रतिनिधिले त्यो रिफ्लेक्सन के छ कि छैन, कम्तीमा उहाँहरूले एउटा चाहिँ कम्प्यारिजन गर्न उहाँहरूलाई आवश्यक पर्छ। त्यसले गर्दा मिसयुज नहोस् भनेर जसले जति चाहिँ गोजीबाट दिए जस्तै गरेर नम्बर दिने त्यो परम्पराले चाहिँ बिगार्छ। त्यसले अघिल्लो वर्षका एसीका विद्यार्थीलाई नि ओहो यो वर्षको एसी ब्याच भएको भए त राम्रो नम्बर आउने थियो भन्ने नहोस्, अब अर्को वर्ष आउने एसीलाई पनि त्यो फिल नहोस्। त्यसले गर्दा एउटा मूल्याङ्कनमा जानै पर्छ। अब पेन्डेमिक छ, विद्यार्थीको मानसिक त्रास छ, फेलै गराउँदाखेरिको पनि क्वेसन छ। मैले 2 महिनामा तयारी गरेर पास हुन्थेँ भन्ने विद्यार्थीले पढ्या हो नि त, तयारी गरेर बस्या हो, उसले त सेन्टअपमा हेलचेक्राइ गरे हुनसक्छ, बिरामी परे हुनसक्छ, हरेक चिज हुनसक्छ। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ। र अब यही किसिमको अब उच्च शिक्षाको परीक्षा प्रणालीलाई पनि सोच्नुपर्छ। अब पेन्डेमिक धेरै बढ्यो भने कक्षा 11 को के गर्ने, कक्षा 12लाई त लिनुपर्ने आवश्यकता छ नै, किनभने त्यो चाहिँ एउटा स्कुलको एन्ड इक्जाम हो। त्यो इभ्यालुएसन चाहिँ हायर एजुकेसनमा महत्त्वपूर्ण छ। त्यहाँको सर्टेन मार्क्सहरू चाहिँ उच्च शिक्षाका विषय पढ्नलाई, छनौट गर्नलाई पनि त्यो मिनिमम चाहिँ उसले मार्क्स त्यहाँ पाउनुपर्ने हुन्छ। साइन्सका विद्यार्थी होस्, म्यानेजमेन्टका विद्यार्थी होस्, मेडिकल इन्जिनियरिङ अरू विषयमा जानलाई न्यूनतम मार्क्स उसले पाएको हुनुपर्छ। पास मात्रैले पुग्दैन र हाम्रो युनिभर्सिटीले फरक मापदण्ड पनि बनाएका छन्। त्यसले गर्दाखेरि त्यो पार्टलाई गम्भीरता रूपमा हेर्नुपर्छ। 11कै जाँच लिनु पर्दैन कि यो चाहिँ अहिले राष्ट्रिय परीक्षा बोर्ड अघिल्लो उच्च माध्यमिक शिक्षा परिषदले पनि 11को जाँच लिनैपर्छ भन्ने थिएन। त्यो प्र्याक्टिस नेपालमा आयो 48-49 सालदेखि, तर राम्रो प्र्याक्टिसको रूपमा यहाँसम्म आएको छ। हिजोकै पिसिएलकै निरन्तरता पनि हो र त्यसले विद्यार्थीलाई इन्गेज गराएछ पढ्नमा। उसले 11को तयारी गर्छ अनि 12को तयारी गर्छ। त्यसलाई हटाउँदाखेरि त्यहाँ पनि एउटा ग्याप आउँछ, किनभने त्यो एउटा टिनेजको समयमा विद्यार्थीले एकैचोटि 12को कक्षा मात्रैको परीक्षा र कक्षा लिन चाह्यो भने चाहिँ 10 देखि 12को जुन ग्याप छ 2 वर्ष त्यहाँ बरालिन्छ। उसले पठन पाठनमा चाहिँ शिक्षकको लगाम हुँदैन, अभिभावकले धेरै डिक्टेट गर्न सक्दैन त्यो उमेरको बच्चाहरू, ऊ साथीसँग मात्रै बढी गाइडेड हुन्छ। त्यसले गर्दा त्यहाँ शिक्षकको पनि रोल भएन र भोलि पास हुनुपर्छ भनेर समाजसँग पनि उसले डराउनु परेन भने त विद्यार्थी फेल हुन्छ। त्यसले त्यहाँ पनि हामीले सोच्नुपर्ने जरुरी छ। हुन्छ, हाम्रो निर्धारित समय सिद्धेको छ। सरहरूलाई यो कार्यक्रममा आइदिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। आजको कार्यक्रम आइसकिन्छ। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।